सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै समूहले आज केन्द्रीय समितिको बैठक बोलाएका छन्। दुवै पक्षले फरक फरक स्थानमा बैठक बोलाएका हुन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली पक्षले बिहान 9 बजे बालुटारमा बैठक बोलाएका छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाल समूहले दिउँसो 1 बजे बबरमहलमा बैठक बोलाएका छन्। आजको बैठकले ओलीलाई अनुशासनको कारवाही गर्ने प्रचण्ड नेपाल पक्षले जनाएको छ। यसअघि आइतबार बसेको स्थायी कमिटिको बैठकले ओलीलाई अनुशासनको कारवाही गर्ने निर्णय गर्दै यसलाई केन्द्रीय समिति बैठकमा लैजाने निर्णय गरेको थियो। प्रचण्ड नेपाल समूहले आइतबार नै स्थायी कमिटिको बैठकबाट निर्णय गराएर ओलीलाई अनुशासनको कारवाही गर्ने प्रस्ताव ल्याउने बताएको थियो। प्रचण्ड पक्षको यस्तो तयारी थाहा पाएपछि ओली समूहले पनि बैठक बोलाएर प्रचण्ड नेपाल समूहलाई कारवाही गर्ने योजना अनुसार बैठक बोलाएको बुझिएको छ। सोमबार बानेश्वरमा बसेको प्रचण्ड पक्षको भेलाले असंवैधानिक काम गर्ने प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई कारवाही गर्ने तयारी भएको जनाएको छ। उता ओलीले आफूलाई घेराबन्दीमा पारेर काम गर्न नदिएकाले संविधान अनुसार नै संसद भङ्ग गरेको दावी गरेका छन् भने प्रचण्ड पक्षले संसद भङ्ग गर्ने कुनै आधार नभएकाले संसद भङ्ग नभएको दावी गरेका छन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।